यो हात र यो खुट्टा चल्थ्यो भने म झुन्डिएर मर्न तयार थिएँ, सहन नसकेर। आज मलाई यही अहिले घाउको मात्रै पीडा छ, दुख्या छ, अरू मलाई केही दुखेको छैन। म हिँड्न पनि सकेँ। मेरो हात यस्तो बाङ्गा थिए, यस्ता थिए खुब्री परेका हात, सोधा भयो, सलक्कै सोधा भयो दुइटै हात मेरा। यी खुट्टाले पनि म जति नि हिँड्न सक्ने भएँ, खुट्टाले टेक्दैन त, हातले। मेरो एक घर लुलो भएको थियो, मेरो लुलो मलाई नयाँ जीवन दिनुभयो। मलाई 2-4 वर्ष बाँच्न मन थियो, अब बाँच्छु भन्ने ठुलो आशा छ। सर म्याडमहरूलाई सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। म जस्तो पीडित आइदिनु होला, तपाईहरू सफल भएर जानुहुन्छ यहाँबाट।